नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम स्रष्टा र सृजनाको प्रखाईमा बस्नु भएका तपाईं सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकबिन्द आज पनि तपाईहरुको माझमा साहित्य सृजनामा लाग्नको लागि आइसकेका छौं। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनु भएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। जन्मथलो पाल्पा भई कर्मथलो दाङको लमही बनाउँदै आउनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ गंगानाथ कोइराला। तपाईलाई कार्यक्रममा स्वागत छ। नमस्कार गंगानाथ सर, आज भोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? म पहिले शिक्षक थिएँ, शिक्षकबाट निवृत्त भइसकेपछि अब यता आइयो, पाल्पामैबाटै हो निवृत्त भएको। यता आएको अहिले 5 वर्ष भयो, खासै केही व्यस्तता छैन। अब यसो कहिलेकाहीँ लेख्ने ओर्ने हो, कहिले कता भएर अलिकति चाहिँ त्यो पनि निरन्तरता त्यसले पाइराखेको छैन, अरू व्यस्तता चाहिँ केही छैन। भर्खरै तपाईँले 2077 सालमा चाहिँ आशाको किरण कविता संग्रह प्रकाशन गर्नुभयो। आशाको किरण कविता संग्रहको बारेमा थोरै जानकारी दिनुहोस् न। हुन्छ, यो आशाको किरण नामक कविता संग्रह अलि पहिले लेखिएका, खास गरेर द्वन्द्वकालमा लेखिएका कविताहरूको संग्रह हो र साथमै त्यसमा अरू विषयहरू पनि केही समेटिएका छन्, अरू विषयवस्तुका पनि, र त्यसमा चाहिँ केही समस्यापूर्ति पनि राखिएका छन्। यो भर्खरै अहिले यही 77 सालको पुष महिनामा चाहिँ आयो, विमोचन भयो 10 गते। यही नै हो, छन्दोबद्ध कविता हो, यसमा मात्रिक छन्द पनि छ, वाणिक मात्रिक छन्दहरू छ। कार्यक्रमको सुरुवातमा तपाईँको एउटा सृजना सुन्छौँ। यो हजुर हजुर, म यो अष्टदल भन्ने एउटा चाहिँ अब त्यो बेलाको द्वन्द्वको बेलामा अष्टदल 8 दलको चाहिँ निकै चर्चा थियो। 8 दल मिलेर संयुक्त आन्दोलन भइराखेको बेला थियो, त्यस बेलामा चाहिँ त्यो 8 दललाई सम्बोधन गरेर लेखेको अष्टदल। यो शिखरिणी छन्दमा छ, म यो प्रस्तुत गर्दछु। उठ्यो एउटा ठुलो जनलहर आफ्नो हक लिन, चले नारा बाजी पनि गगन भेदी दिन दिन, डराए बाहारे कुटिल प्रतिगामी सब लुके, चले मत्ता साँडे अजब अभिमानी पनि झुके, तिमीलाई जिम्मा दिकन भयो शान्त लहर, मिरी आठै भाइ प्रगति पथमा ताल पयर, कहाँ हाम्रो आशा गतिविधि छ तिम्रो अनि कहाँ, कता लागे हाम्रा शहीदहरूका दिव्य सपना, कमैयाको नैया अझ पनि छ उस्तै भमरमा, कुटुम्बासी प्यासी अझ पनि उदासी किन यहाँ, विदेशी वा देशी सकल शरणार्थी जन पनि, ली बस्छन् आशा अब त दिन फेरिन्छ कि भनी, अधेसीका मर्का मुखरित भए यही समयमा, अझै यही बेलामा कुपित सुरे भावर यहाँ, कतै मेलम तीको करुण सकहानी अधरमा, समस्याको गाँठो अझ किन नखुल्ने सदनमा, गरेका छौ बाचा पछि नहट पुरा सब गर, कुनै बाधा अड्को सित पनि तिमी कति नडर, बिथुल्ने वा छल्ने हर तरहका यत्न जति छन्, सबैलाई चिर्दै अघि अघि बढाऊ कदम झन्, सबैलाई चिर्दै अघि अघि बढाऊ कदम झन्। मिठो कविता वाचन गर्नुभयो गंगा सरले। हजुर, धन्यवाद गंगा सर।
तपाईं एक दिग्गज स्रष्टा हुनुहुन्छ। साहित्य यात्रामा चाहिँ कहिलेदेखि लाग्नु भयो त? म विद्यार्थी अवस्थादेखि नै यतातिर रुचि जाग्दै गएको हो र त्यही अनुसार पारिवारिक वातावरण अनुसार पनि अलिकति प्रोत्साहन पनि मिल्दै गयो र विभिन्न कार्यक्रमहरू हेर्दै सुन्दै गर्दाखेरि र विभिन्न अलि हाम्रा लेखनाथ पौडेलका, लक्ष्मी प्रसाद देवकोटा, माधव घिमिरे आदिका र माधव प्रसाद देवकोटा पाल्पाका प्रसिद्ध कवि माधव प्रसाद देवकोटाका कविताहरू सुन्दा पढ्दाखेरि र अरू केही रामायण महाभारतका चाहिँ अब कृतिहरूबाट पनि त्यतापट्टि अलिकति रुचि जागेको मलाई लाग्यो। तपाईँको साहित्य यात्रालाई यति बेला चाहिँ कसरी स्मरण गर्न चाहनुहुन्छ? यो साहित्यिक यात्राको क्रममा त पहिले विद्यार्थी जीवनमा चाहिँ पढ्न उता गइयो, अब इन्डियातिर हरिद्वारतिर गइयो। हरिद्वारतिर जाँदाखेरि पनि त्यहाँ एउटा वातावरण मिल्यो, त्यहाँ नेपाली छात्र सङ्घ भन्ने थियो, त्यसले चाहिँ एउटा सगरमाथा भन्ने पत्रिका निकाल्थ्यो, त्यसमा पनि मेरो एउटा रचना छापिएको हो, नेपालको आह्वान भन्ने। अनि त्यसपछि यता आइयो, शिक्षण पेसातिर लागियो, अनि हाम्रो गाउँमै पोखरा थोकमा एउटा चाहिँ साहित्यिक संस्था खोलौँ भन्ने सल्लाह भयो र पोखरा थोक साहित्य सङ्गमको स्थापना भयो। त्यसको चाहिँ संस्थाको अध्यक्ष चाहिँ साथीहरूले मैलाई गराउनु भयो र त्यसपछि बाटिका एउटा साहित्यिक पत्रिका चाहिँ निकाल्ने गरिन्थ्यो, त्यो अहिले पनि जारी छ। र अहिले चाहिँ म अब सेवानिवृत्त भइसकेपछि पनि यता दाङतिर आएको छु, दाङतिर पनि राम्रै वातावरण प्राप्त गरेको छु मैले। फेरि पनि तपाईँको एउटा सृजना सुन्छौँ। हुन्छ, अहिले कुन छन्दको कविता सुनाउनुहुन्छ गङ्गा सरले? अब यो सुभाष सर्नु पर्दछ भन्ने पञ्चसामर छन्द। हिमाल शीर्ष भागमा तराई हिमाल शीर्ष भागमा पहाड काँधमा सबै हिमाल शीर्ष भागमा पहाड काँधमा सधैँ लिएर मुस्कुराउने तराई काखमा अझै छदेश यो बुढेसमा पुगे समान चिन्तित निकास केही ननिस्कदा अझै हुँदैछ कुण्ठित नदी अजस्त्र छन् यहाँ हिमालबाट निस्कृत परन्तु प्यास मेट्दछौ यही किनेर बोतल बगेर खेर गइसक्यो विलम्ब भेर भइसक्यो विडम्बना यही सदेश अन्धकारमै रह्यो अनेक चाड पर्व छन् अनेक नाच गान छन् अनेक सभ्यता कला अनेक खान पान छन् उपत्यका आदित्यका गुफा र ताल छन् जहाँ पहाड झैँ सुरम्य भूमि पाउँछन् सबै कहाँ अनेक ती निकुञ्जको उखु कपास अन्नको प्रसिद्ध चार कोशको घना महा अरण्यको अनेक तीर्थधामको परिश्रमी जहानको बिते हजार बुद्धको तराई जन्म न हो अनेक संस्कृति प्रथा घुलेर रङ्ग भसर्दथे अनेक जाति वर्गमा यिनै उमङ्ग भर्दथे अनेक संस्कृति प्रथा घुलेर रङ्ग सर्दथे अनेक जाति वर्गमा यिनै उमङ्ग भर्दथे अनेकता हुँदा हुँदै अखण्ड एकता थियो सबै प्रसुनको यही त शान्ति पाटिका थियो दूर शान्ति मार्ग भो कठोर दन्त बल्झियो समष्टि भावको मनुष्य व्यष्टिभित्र अल्झियो बुढा बुढी जवान औ अबोध बाल बालिका भएर गाश सिद्धिए कठै कराल कालका सकिन्छ भन्न के गरी अमूर्त कालको कथा समस्त ज्ञाति बन्धुको अकल्पनीय त्यो व्यथा सबै सहेर देशयो नवीन मार्गमा गयो अझै स लक्ष्य दूर झै नवार पार पो भयो कठोर रात गइसक्यो बिहान भइसक्यो उठौँ पहाड औ तराईका समस्त बन्धु हो जुटौँ अनेक शत्रु छन् यहाँ परास्त गर्नु पर्दछ सबै उदास पुष्पमा सुवास छर्नु पर्दछ अनेक शत्रु छन् यहाँ परास्त गर्नु पर्दछ सबै उदास पुष्पमा सुवास छर्नु पर्दछ। दाङको पोक तपाईँ चाहिँ लमहीमा
रहँदै आउनु भएको छ पाल्पाको पोखरा थोकमा चाहिँ तपाईँ जन्मनु भयो अनि पाल्पादेखि चाहिँ तपाईँको दाङको यात्रा चाहिँ कसरी रहन गयो त यो अलिकति पारिवारिक अब परिस्थितिले भनौँ छोराछोरीहरू बाहिर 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 भए अनि छोरी यहाँ दाङमा भएको हुनाले कतैको नजिक त बस्नु पर्यो भन्ने हिसाबले अब पोखरा चोकमा बस्दाखेरि अब हाम्रो उमेर अवस्थाले गर्दा पछि पछि झन् नसक्ने भइएला छोराछोरी आएर चाहिँ समय निकाल्नु गाह्रो अनि आइसकेपछि पनि धेरै बस्न धेरै दिन बस्न नपाउने त्यसो गर्दाखेरि सबैलाई सुविधा जस्तो हुने भएको हुनाले हामी कतैको नजिक त हुनु पर्यो भनेर यहाँ अहिले छोरी ज्वाइँको नजिकमा आएर चाहिँ बस्न सकि अनि दाङको साहित्यिक माहौल चाहिँ तपाईँले कस्तो पाउनु भयो त दाङको पनि बडा राम्रो छ राम्रो छ साहित्यिक व्यक्तित्वहरूसँग चाहिँ परिचय हुँदै गएको छ यहाँको स्थानीय कार्यक्रमहरूमा त म लमहीमा त सहभागी हुने गरिरहेकै छु यहाँ लगभग परिचय पनि चाहिँ बन्दै गएको छ उता घोराई तुलसीपुरतिर चाहिँ त्यति जान नसके पनि अब अहिले यो आशाको किरण चाहिँ जुन प्रकाशित भइसकेपछि जस जसले पाउनु हो पढ्नु हो उहाँहरूबाट चाहिँ प्रेरणा हौसला चाहिँ मिलिरहेको छ राम्रो राम्रो वातावरण चाहिँ मिलेको छ अहिले तपाईँको मुखार बिन्दबाट एउटा सृजना सुन्छौँ फेरि कविता सुनाउनुहुन्छ कुन छन्दको कविता सुनाउनुहुन्छ यो शरद भन्ने शीर्षकको कविता हो अब शरद ऋतुको बारेमा द्रुत विलम्बित छन्द भनिन्छ यसलाई द्रुत विलम्बित कठिन रात थियो बरसातको अब नयाँ दिनको सुरुवात भयो विगतका सब कष्ट हटेपछि अब त हुन्छ कि समुन्नति नद नदी जति वेग बढाउँदै कति बगे सब गाउँ बगाउँदै हुन त जीवन हो बरसात यो अति भएपछि यही अभिशाप भयो समरमा मरमा हुन सक्दिन तर मका तर बन्न नि सक्दिन मरण हो शरणमा म तयार छु शरणमा रिपुको तर पर्दिन घनघटा अब भीषण छैन त्यो सहज मार्ग त पङ्किल छैन यो पथिको जो घरभित्र जहाँ थिए निज लक्ष्यतिरै सब लम्किए भुवन मण्डल यो अभिराम छ गगनमा पनि युद्ध विराम छ न कुहिरो न त बादल कादल सब अदलाशय छन् अब निर्मल अब प्रचण्ड कहाँ रविको बल अब प्रचण्ड कहाँ रविको बल बरु हुने सुरमा चुको मल पवन भो वनमा अब शीतल मगन मस्त छ यो अब नितल दिन र रात समान समान छन् कृषकका सुखका अब याम छन् अब कफी र चिया कति बिग्दछन् सबजना र सिटा गफ झिक्दछन् जुन थियो यतिसम्म सुदुर्लभ अब छ जुन उही अति निर्मल अब त हेर दसैँ र तिहार छन् सँगसँगै घरका परिवार छन् कलुष त अब छैन कतैतिर र मनमा पनि छैन कुनै पिर शरदको वरदान यसै गरी रहिरहे त हुने नि सधैँभरि शरदको वरदान यसै गरी रहिरहे त हुने नि सधैँभरि मिठो कविता वाचन गर्नुभयो गङ्गा सरको दुईवटा कविता सङ्ग्रहहरू प्रकाशन भइसकेका छन् हिमाल र छहरा कविता सङ्ग्रह 2062 सालमा प्रकाशन गर्नुभयो भने 2077 सालमा आशाको किरण कविता सङ्ग्रह प्रकाशन गर्नुभयो जुन विगत लामो समयदेखि कविता र गजल लेख्दै आउनुभएको छ गजल सङ्ग्रह चाहिँ प्रकाशन गर्ने सोच गर्नुभएको छ कि नै अब यसपछि गजल सङ्ग्रह प्रकाशित गर्नु पर्ला भन्ने सोचमा चाहिँ हजुर अहिलेसम्म कतिवटा गजल लेख्नु भयो होला त अहिले त धेरै छैन अब त्यो पहिले नै मात्रै हजुर रहर जाने मेरो खास गरेर अब यो
छन्दोबद्ध कवितातिरै हो, अहिले खासै उल्लेख छैन, त्यही त्यही 8-10 वटा होला। त्यही पनि अहिले चाहिँ मसँग यो गजल चाहिँ अहिले चाहिँ म सुनाउन अलिकति असमर्थ छु। जुन छन्दमा कविता लेख्दै आउनु भएको गङ्गा सर चाहिँ यो गजलप्रतिको मोह चाहिँ कसरी जाग्यो होला? गजलप्रतिको मोह त हाम्रो पाल्पा पोखरा थोकमा चाहिँ अब कृष्ण पारीजी भन्ने हुनुहुन्थ्यो, कृष्ण पारी एकजना सक्रिय हाम्रो चाहिँ साहित्य सङ्गमको संस्थाको चाहिँ सक्रिय सदस्य हुनुहुन्थ्यो। उहाँकै चाहिँ प्रयासले संस्था खोलियो र उहाँ आफू चाहिँ गजलकार हुनुहुन्थ्यो, उहाँका कृतिहरू निस्किएका छन्। अब गजल सङ्ग्रह, मुक्तक सङ्ग्रह, कविता सङ्ग्रह यो विभिन्न विधामा कलम चलाउनुहुन्थ्यो। उहाँले नै ल फल्नु पत्रिकालाई दिनलाई यति चाहिँ तपाईँ गजल यति दिनभित्रमा दिनुपर्छ भनेर उहाँले नै प्रेरणा गरेर उहाँले नै अब लेख्न लगाएर अलिअलि लेखिएको हो। त्यसपछि त्यतापट्टि खासै ध्यान चाहिँ गएन, उहाँ त बितिसक्नुभयो, अहिले त हुनुहुन्न। त्यहाँदेखि चाहिँ प्रेरणा पाएर चाहिँ तपाईँले गजल लेख्न सुरु गर्नुभयो? हजुर हजुर, गजलको मिठास त्यो सबै कुरा संरचना चाहिँ राम्रो पनि छ, राम्रो लाग्छ, त्यो लेख्नुपर्ने सुन्नुपर्ने विधा पनि हो। गजल पनि छन्दमै लेख्नुहुन्छ? लगभग छन्दमै लेख्न मन लाग्छ। तपाईँको सृजना फेरि सुन्छौँ। अहिलेको समयमा चाहिँ तपाईँले कुन छन्दको कविता सुनाउनुहुन्छ? मैले शार्दूल विक्रीडितको एउटा चाहिँ सासु शिक्षा भन्ने, सासु शिक्षा बुहारीहरूलाई त शिक्षा चाहिँ वधु शिक्षा भन्ने भानुभक्त आचार्यको चाहिँ हामीले पढ्छौँ होइन, पढौँ सासु शिक्षा चाहिँ यो मैले चाहिँ अहिले प्रस्तुत गर्न चाहन्छु। सासु हो अब याद राख मनमा अर्कै जमाना छयो, सासु हो अब याद राख मनमा अर्कै जमाना छयो, नारी माथि हुने सबै त मनको चर्चा चुलीमा पुग्यो, नारी भइकन गर्नु शोषण अहो नारी स्वयं शोषिता, के के मर्म रहेछ सोध अब ती आफ्नै बुहारीसित, आफू टन्न अघाउने तर कठै भोकै बुहारीहरू, यस्ता यी अपराध कि जड भयो खै के रह्यो आबरु, नारीका हक मुक्तिका पनि कुरा गर्छौ तिमी बाहिर, पानी त्यही व्यवहार त्यही तर अझै उस्तै छ तिम्रो घर, भन्छौ खै कसरी तिमी पुरुषले धेरै गरे शोषण, आफै भित्र छ खोट व्यर्थ अरूमा के दोष आरोपण, आफू उच्च विचार कि बन तिमी त्यागी सबै दुर्गुण, तिम्रो हुन्छ महानता अनि त के सक्ने सकलले सुन, छोरी हुन् अरूका भनेर अहिले हेला गरेको फल, भोग्नै पर्दछ खन्त छेउ किन तिमी अहिले स्वयं खाडल, पालो आउँछ एकपल्ट सबको अहिले छ तिम्रो दिन, होला कन्त बिजोग हेर पछिता पर्ने छ धेरै रुन, तिम्रो यही अनुदार तुच्छ छविले दुर्नाम तिम्रै भयो, सिङ्गो जाति यहाँ कलयुक्त भयो तिम्रै प्रतिष्ठा गयो, ठुलो भूल भयो सुधार अवलौ नौनी बनाऊ मन, सासु बन्न नखोज हेर सबकी आदर्श आमा बन, सासु बन्न नखोज हेर सबकी आदर्श आमा बन। निकै मिठो कविता वाचन गर्नुभयो, सन्देशमूलक कविता। गङ्गा सर, मलाई अघि अवगत गराउनु भएको थियो कि परिवारमा पनि साहित्यिक माहौल थियो, त्यही भएर म चाहिँ साहित्य क्षेत्रमा लागेको हुँ भन्नुभएको थियो। तपाईँको परिवारमा चाहिँ साहित्य लेखनमा लाग्नु भएको को को हुनुहुन्छ? सर्वप्रथम त मेरो मावलको मावली बुवा माधव प्रसाद देवकोटा हुनुहुन्छ। उहाँ मेरो आमाको बुवा मावली बुवा हुनुहुन्छ। त्यसपछि कुलमणि देवकोटा, अब यो चर्चित नाम नै हो, माधव प्रसाद देवकोटा, कुलमणि देवकोटा, अनि कृष्णचन्द्र देवकोटा,
अब सबै साहित्यिक वातावरण अब अहिले माइजू हुनुहुन्छ कमलादेव कोटा उहाँ पनि लेख्नुहुन्छ अनि घरमा हाम्रो बुवा पिताजी पनि लेख्नुहुन्छ पिताजीका पनि तिनवटा कृतिहरू प्रकाशित छन् अनि दाजु हुनुहुन्छ कृष्ण प्रसाद कोइराला अहिले बुटोलमा बस्नुहुन्छ उहाँ पनि लेख्नुहुन्छ उहाँका पनि कृतिहरू निस्किरहेकै छन् अनि त्यसपछि अब हाम्रो छोराहरू पनि कलम चलाउँछन् ठुलो छोरा अनित कोइराला भन्ने चाहिँ अब उसका तिनवटा कृति प्रकाशित छन् हास्य व्यङ्ग्य विधातिर उसले लागेको छ सानो छोरा सुनिल कोइराला हो ऊ चाहिँ अब गीति विधातिर लागेको छ र पत्रकारितातिर पनि लागेको छ ऊ काठमाडौँतिर बस्छ तर अब फुर्सदको बेलामा ऊ पनि लेख्ने गर्छ परिवारमै एउटा ठुलो साहित्य सङ्गठनै रहेछ त हुन्छ तर अब अहिले अब ठुलो छोरा त बाहिर भयो धेरै दिन भेट्नुहुँदैन बाहिर चाहिँ अन्य देशमा चाहिँ गएको हुनाले अमेरिकातिर फोनमा कुराकानी हुन्छ साहित्यिक गतिविधि यो अब यो आशाको किरण निकाल्ने बेलामा पनि उनीहरूको सबै सल्लाह सहयोग सुझाव इत्यादि सबै चाहिँ प्राप्त भयो सबैले रुचि दिन्छन् र यहाँ अब छोरीको घरमा पनि छोरी ज्वाइँ सब नाति नातिनाहरू सबैको अब यता चाख छ आफूहरूले नलेखे पनि रुचि छ र चाहिँ मैले ठुलो सहयोग पाइरहेको छु फेरि पनि तपाईँको एउटा कविता सुन्छौँ अहिले चाहिँ कुन छन्दको कविता सुनाउनुहुन्छ यो उपजाति छन्द हजुर हे युवा युवाहरू जो विदेश गएका युवा हुन् तिनीहरूलाई सम्बोधन गरेर लेखिएको कविता हजुर यो स्वर्ग चाहिँ सुन्दर देश छाडी जान्छौ युवा हो किना जथाडी पाइन्छ के नै र त्यहाँ गएर व्यर्थै बिरानो यसरी भएर माता पिता चिन्तित छन् असाध्य टुलु टुलु दूर निहार्न बाध्य न भोग निद्रा न कुनै उमङ्ग अर्धाङ्गिनीको छ मनै भरङ्ग तारुण्य ऊर्जामय खेर फाली उल्लासका दीप यहाँ नबाली विदेशमै रल्लिनु के सही हो कर्तव्य तिम्रो भनके यही हो मलेसिया दक्षिण कोरिया होस् जापान होस् या त अमेरिका होस् स्वदेश जस्तो त हुँदै हुँदैन आत्मीय माया रति पाइँदैन स्वादिष्ट आटो र ढिँडो यहीँ छन् पवित्र माया पिरति यहीँ छन् यतै कुनै काम गरे नि हुन्थ्यो विदेशमा नै किन जानु पर्थ्यो पहाड मैदान हिमाल राम्रा भाषा तथा संस्कृति भेष राम्रा साहित्य सङ्गीत कला विभिन्न बिर्सेर बस्दा मन हुन्छ खिन्न भविष्य तिम्रै अब हातमा छ सुवर्ण मौका पनि साथमा छ युवा यहीँ सिर्जनमा रमाऊ फर्केर आऊ र कतै नजाऊ युवा यहीँ सिर्जनमा रमाऊ फर्केर आऊ र कतै नजाऊ गङ्गा सर हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई चाहिँ के भन्न चाहनुहुन्छ छोटोमा सबैलाई चाहिँ म अब यो साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु र यो आजको यो जुन अवसर बुद्ध टेलिभिजनले चाहिँ नि अवसर प्रदान गर्यो यसरी चाहिँ आफ्ना मनका भावनाहरू व्यक्त गर्ने केही सिर्जनाहरू श्रवण गराउने वाचन गर्ने अब यसका लागि बुद्ध टेलिभिजन परिवार र प्रस्तोता रमा बहिनीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु सबै श्रोताहरूमा चाहिँ हार्दिक नमन दिन चाहन्छु धन्यवाद आफ्नो व्यस्त समयको बावजुद पनि हामी भएकोमा साहित्यकार गङ्गानाथ कोइराला
आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जयसी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।